नमस्ते जति पनि रामकानीलाई माया गर्न हाम्रो निमन्त्रणामा आइदिनु भएको छ तपाईँलाई धेरै धेरै स्वागत छ। आज हामी रामकानीको एउटा गीत रिलिज गर्दैछौँ, पहिलोचोटि रामकानीको केही चिज रिलिज गर्दैछौँ भने यो पहिलो गीतको रूपमा रहेको छ र पक्कै पनि सदा चाहिँ यो गीतलाई अत्यन्त माया गरिदिनुहुन्छ। आज विशेष त पूजाको बर्थडेको दिनमा हामीले यो आजभन्दा एक वर्ष अगाडि म यस्तो गीत गाउँछु चलचित्रको भन्छु आज भने गीत यही दिन रिलिज गरेका थियौँ र त्यो गीतलाई अत्याधिक मन पराइदिनु हो, चलचित्रलाई पनि मन पराइदिनु हो र त्यही अवसरमा आज पनि हामीले यो गीत हामीले रिलिज गर्दैछौँ। पक्कै पनि यो गीतले पनि तपाईँहरूको मन जित्नेछ र यो गीतलाई यो चलचित्रलाई जति पनि मेहनती हातहरू छ उहाँहरू सबैलाई धन्यवाद। चलचित्र भदौ 22 गते रिलिज हुँदैछ, तपाईँहरूलाई थाहा नै छ रामकानीको बारेमा भन्नुपर्दा रामकानी एउटा लभ स्टोरी चलचित्र नै हो र केदारजी जितुजी विल्सनजीहरूको धेरै यो चलचित्रमा उपस्थितिले गर्दाखेरि मान्छेहरूले कमेडी फिल्म पनि भन्छ, कमेडी चलचित्र पनि हो र अरू पनि धेरै चिजहरू छन् यो चलचित्रमा। जुन चलचित्र चाहिँ मेरै धारको चलचित्र भएर पनि अलिकति फरक छ यो चलचित्र। यो गीत चाहिँ सधैँ के गरिराखेका थियौँ भने डाइट साहको ब्यानरमा हुन त लोकगीत योभन्दा अगाडि पनि थियो, यता तिर्खा लागेको धेरै भयो अथवा किन आजकल तिम्रो मन भइरहेको, यसमा आइपुग्दाखेरि चाहिँ उहाँको पात्र छनौट उहाँको कथावस्तु सबै हेर्दाखेरि चाहिँ यो टाइपको गीत राखौँ भन्ने अवस्था पुग्यो र यो टाइपमा राख्दा पनि के छ लोकगीत हो तर टिपिकल लोकगीत जस्तो लाग्दैन जस्तो लाग्छ, किनकि यसमा उखान र टुक्कालाई भरिएर अथवा अत्यन्त प्रयासको हिसाबले मात्र शब्द लिएर आउने कोसिस गरिरहेको छैन कि फर्स्ट लाइनसँग सेकेन्ड लाइनको कनेक्ट यसमा कनेक्सन पाउनुहुन्छ जस्तो लाग्छ र नेपाली गीत पनि त्यो टाइपको रिदममा किन लोकगीत बन्न सक्दैन त एकचोटि कोसिस गरौँ भनेर मादललाई पनि अलिकति विदेशी शैलीले फ्युजन गर्ने कोसिस गरेका छौँ अथवा सारङ्गी बजाएको छ, सने बजाएको छ, त्यसमा फेरि मेन्डोलिन बजाएको छ। यसमा म आभारी छु एरेन्जर महाराज थापालाई, निकै राम्रो एरेन्ज गरिदिनु भएको छ र मलाई अडियोमा एकदम मेहनत मनले काम गर्ने किशोर थापा, साधन शाह भाइ अनि राजेश श्रेष्ठ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँहरूको उपस्थितिले गीतलाई अझै चमक बढाएको छ, अझ रागमा रञ्जकता बढाएको छ जस्तो भएको छ कि उहाँहरूको उपस्थितिले र उहाँहरूप्रति म आभारी छु। त्यहाँ सुटिङमा धेरै काम गर्नुभयो, अहिले हेर्दाखेरि खिचे चाहिँ सबै आएछ कि आएन छ, होइन गीत चाहिँ कस्तो लाग्यो भनिदिनुहोस् न। गीत साँच्चै राम्रो छ, सर्वप्रथम चाहिँ फेरि तिर्सेर भन्दा पहिले नै हाम्रो पूजा बहिनीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। सुटिङभरि लगभग हामी डेढ महिना दुई महिना जति सँगसँगै हामी सुटिङमा हिँड्यौँ, हिँड्दाखेरि उहाँको स्वभाव चाहिँ मेरो पहिलो उहाँसँगको यो सहकार्य हो, त्यसमा चाहिँ उहाँको स्वभाव चाहिँ खालि जे भए पनि ठिकै छ हुँदैछ, दिनभरि लागिसक्यो चार बजीसम्म लाइट लाउँदा लाउँदै सुटिङै हुँदैन, यस्तो भयो के गर्दा दिनभरि बसेर घर जाने भने होइन हुँदैछ होला तर भन्न, किन भनेको त गौतम बुद्ध जन्मेका दिन जन्मिनु भएको रहेछ त्यही भएर रहेछ, होइन अब त्यो बुद्धकै स्वभाव हुन्छ है
कमी त हिँडिरहेछ एक टाढो जाउँ ट्र्याकको एकदम त्यस्तो रहेछ। त्यो जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु, अझै राम्रो होस्। विशेष गरी यो गीत चाहिँ मलाई अत्यन्तै राम्रो लाग्यो, साँच्चै उहाँको धेरैवटा गीत हेरेको थिएँ होइन, यति मिलाएर चाहिँ कुनै पनि खिच्नु भएको थिएन होला, सबै मिलाएर ट्र्याकको कतै छाता उड्याएको छ, कतै बन्द गरेर छ छाता, मेरो कतिवटा छाता भाँच्यो, यही दिन त हुरी आएछ होइन। हामी यता कता बेलुका गयौँ, हाम्रो त खास सबै दिनमा हाम्रो सुटिङ भएन, हाम्रो बिचमा मात्रै अलिकति अलिकति मात्रै छ है भन्नुभएको थियो उहाँहरूले, अनि हामी गएको थियौँ, जाँदाखेरि त राति हुरी आएछ, छाता एउटै छैन, सबै उल्टो पर भइरहेको छ हाम्रो, त्यो माथि आकाशमा झुन्डाएको छातै छाता तपाईँले देख्नुभयो, सबै भैँमा तेर्सो पर डाँडा बाहिर निक्लिएको थियो, बिहान केटाहरू सबै छाता सोझाउँदै थिए, त्यसरी गरेर एकदमै दुःख गरेर यो बनाएको हो, ड्रम पनि रङ लाउनु भन्नुभएको छ, कुन बेला रङ लागेको थियो, सबै गरेर धेरै कुरा राम्रो छ। पूजाजीको अहिलेसम्म घर भएको छैन, छ सातवटा घर अगाडिपट्टि सानसानो घर पनि राख्नुभएको छ, घर होस् भनेर पनि हुनसक्छ होइन, के कति रोल रह्यो भन्ने कुरामा चाहिँ अब कथा हेरेपछि थाहा हुन्छ त्यसमा कति हुन पर्थ्यो भन्ने चाहिँ होइन, अहिले बोल्नु मिल्दैन। फेरि अब डायरेक्टर साहबहरूले कथाले कति मागेको छ त्यति राख्ने हो, कलाकारले मेरो यति हुनुपर्छ अब यस्तो हुनु हो, मैले त सकभर कम राख्नु भनेको, म आफूलाई नाप्न आउँदैन, नेपालको एक मात्र त्यस्तो डान्सर हो, अस्ति मैले भनिसकेँ गिनिज बुकमा नाम लेखाउँदैछु मैले, त्यो कस्तो डान्सर भन्दाखेरि नाप्दाखेरि पसिना मरे पनि नहुने, पसिना जति डान्स डायरेक्टरलाई आउने, गिनिज बुकमा नाम लेख्दै छ भने मेरो त्यहाँ लेख्दै छ अरे भन्ने मैले सुनेको छु भने बिबिसीले अस्ति भनेको, अनि मेरो चाहिँ सकभर कम राखेर मेरो कमजोरीहरू सकभर कम देखाउनु होला भनेर मैले अनुरोधै गरेको थिएँ, सायद त्यति नै त्यहाँ अट्यो होला, त्यसमा केही छैन, त्यसलाई त्यसरी लिनु हुँदैन, किनकि कथा नै मारेर त्यहाँ हामी धेरै देखेर कुनै पनि अर्थ हुँदैन, कहीँ पनि अर्थ हुँदैन, कुनै सिनमा पनि र गीतमा पनि, त्यो छ। र अरू केही भन्न छुटेको यहाँ बोलाइदिनुको त्यसको लागि धन्यवाद, बाहिर गएको थियो म, हामी दुईजना सीता देवी र म बर्माबाट हामी डाइरेक्ट अहिले आएर एयरपोर्टबाट सिधै हामी यहीँ आइपुग्यो, उहाँहरूभन्दा हामी अगाडि आएको छौँ, हेर्नुहोस् कति काममा दत्त चित्त 10 लाख होइन 1 लाख थप्नु जानुपर्छ त्यहाँ, त्यो खाएको छ अर्काको भनेर आयो यति नै होला मैले भन्नुपर्ने, सबैलाई धन्यवाद, यसपालि अलि आएँ है, पहिला हातै सर्दैन थियो जित्दाइको त अझ हात यस्तो साथमा अर्को हातले समात यस्तो यस्तो गर्नु, एउटा हात हल्लिँदै नहल्ने जित्दाइको थियो, हामी पहिला पनि चर्चा गरिसकेको छौँ, राम्रो लाग्यो समग्रमा, मलाई जहाँसम्म लाग्छ यसले नवराज दाई कता हुनु भएको खै कहाँ हुनुहुन्छ छोडिदिइहाल्नुहोस् है युट्युबमा भयो, भोलिसम्म ठुलो रेकर्ड हान्छ हस्, धन्यवाद होइन के यो माया हो लगायतका फिल्महरू उहाँको कमेडी पनि हामी देखिसकेका छौँ, यो पटक के छ रामकानीमा अलिकति खुलाइदिनुहोस् दर्शकहरूलाई के भनिदिनुहोस्। पक्कै पनि एकदमै मजा आयो, हाम्रो केदारजी जितोजी विल्सनहरूसँग काम गर्न पाएको थिइनँ मैले, अनि फेरि उहाँले 10 लाख किन लिनुभएको रहेछ भने पनि थाहा भयो, उहाँले 10 लाख लिनुभएको मात्र होइन त्योभन्दा धेरै बढी दिनुभयो, धेरै कोअपरेट गर्नुभयो, अनि फेरि उहाँले मात्र होइन जितोजी सम्पूर्ण कलाकारहरूले र एकदमै अर्थपूर्ण रह्यो काम चाहिँ, साह्रै मजा आएको छ उहाँ जस्तो काम गरेर। राम कहानी सबैभन्दा पहिला त यो धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदम धन्यवाद, जुन लोकेसन हामीलाई प्रोभाइड गरिदिनु भयो, उहाँहरू आउने कुरा पनि आउन पाउनु भएन तर उहाँले शुभकामना दिनुभएको छ, धेरै धेरै धन्यवाद, यति राम्रो बस्ती बनाइदिनु भयो जहाँ हामीले सुटिङ गर्न पायौँ र आज यो रिजल्ट छ, र मधु भाइ चलचित्र रिलिज गर्दैछौँ, तपाईँहरूलाई फेरि पनि एकचोटि धन्यवाद, यसरी नै माया गरिदिनु होला, साथ दिनुहोला, बिच बिचमा हामी फेरि चलचित्रको रिलिजसम्म फेरि पनि यस्तो अन्तर्क्रियाहरू गरि नै रहन्छौँ, आज विशेष त गीतको कार्यक्रम भएको भएर हाम्रो गीतको बारेमा अर्जुनजी कविजीले बोलिसक्नु भएको छ, एकचोटि फेरि धन्यवाद हस्, थ्याङ्क यू। पहिलोपटक त म एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु, किनकि एउटा मलाई विश्वास गरिदिनु भएको छ, मेरो कामलाई बिलिभ गरिदिनु भएको छ, र एउटा होप हुन्छ नि, एउटा मेहनत मेहनत गर्दै जाने हो, एक दिन पर्दामा देखिन्छ एक दिन होइन, पक्कै पनि त्यो त्यो मेहनत चाहिँ उहाँले मलाई गरिदिनु भएको छ र एकदमै आभारी छु म मनदेखि नै, र एकदमै टिम एकदमै कोअपरेट र एकदमै मिलनसार, सबैजना एक एकजना मिलनसार हुनुहुन्थ्यो, सबैजना रमाइलो गर्ने खालको हुनुहुन्थ्यो, र फेरि पनि काम गर्न पाउँ यही टिमसँग भन्ने म आशा गर्दछु, र त्यही नै हो, थ्याङ्क यू सो मच। थ्याङ्क यू पूजाजी, लास्टमा पूजाजीको पालो केही भनिदिनुहोस् कस्तो रह्यो। नमस्ते सम्पूर्णलाई, यो गीतको कुरा गर्नुपर्दा मलाई एउटा चिज भन्नुभएको छ, दिवादीले
यो गीत हार्मोनीमा पनि प्रेम गीत गर्ने टाइममा सुनेको हो. सुन्दाखेरि चाहिँ त्यो मनमा बसिरहेको थियो गीत. अनि फेरि पनि अरू त यो गीत चाहिँ किन त्यो नमात्तै हुने हुन्छ नि, धेरै सुनाइदिनु हुन्थ्यो त्यो, तर मनमा फेरि मसँग आउँछ हाल्नु खोजेँ, त्यो पनि भएन. त्यो सबै तोक्यो एउटा टाइम एउटा लक हुनु पर्थ्यो जस्तो लाग्यो. र अर्जुन दाई एकदमै धेरै धेरै धन्यवाद. अर्जुन दाई भएन भने चाहिँ म पैसा पनि हाल्न सक्छु र एकदमै प्राउड फिल गर्छु, प्राउड फिल गर्छु. र मेरो टिम यति राम्रो छ र यति सपोर्ट गरिदिनु हुन्छ भनेर. अनि किनकि मेरो फर्स्ट टाइममा, किनकि रोमान्टिक एउटा डाँडामा नाचिरहेको मान्छे एकैछिन नाच्दा कमेन्टहरू धेरै केही आउला कि भने एकदमै डर छ नि. त्यही पनि त्यही हो मान्दा, लभ यु सो मच. एक सबभन्दा धेरै मिल्ने र सबभन्दा धेरै माया गर्ने र बिहान बिहान हँसिलो अनुहार लिएर हामी सबै टिमलाई मनमुख गराउने नै मान्दा हुन्थ्यो. र 10 लाख होइन 20 लाख दिनु पनि खालको काम गर्नुभएको छ र एकदमै खुसी लागेको छ. फेरि पनि कामहरू बहुत हुन थाहा छैन, धीरे धीरे दिनुहुन्छ हुन अब होइन. दिवादी थ्याङ्क यू सो मच. किनभने यसमा धेरै सपोर्ट दिवादीले नै गर्नुभएको, किनभने मैले फोन गरी गरी गर्थेँ दिदीलाई, दिन माग्दालाई भनिदिन्छु न भनेर. अनि पार्टीमा नि माग्दाले हात समातेर तपाईँसँग चाहिँ मैले एक्टिङ गराउन पाउने भन्थे र आज त्यो चिज फ्रेमसँगै पाएँ र एकदमै खुसी लाग्यो. ल लक्की फिल गर्छु. कविको कुरा के गर्ने, कविलाई अहिले त यति प्रेसर दिन्छ, यति प्रेसर दिन्छ. कबुतीमा त धेरै गीत आउँछ तर मेरो भर्समा एउटा आउँछ. तर तिमीले मेरो लागि अलिकति छुट्टै सोचाइ भन्थे र उसले गरि पनि रहन्थ्यो र मेरो बेस्ट नै हो. अनि भन्छु आज म जति मलाई राम्रो देखाएको त्योभन्दा डबल यसमा राम्रो देखाइदिएको छु. थ्याङ्क यू सो मच आइदिनु. र फर्स्ट टाइम काम गरेँ सौरभ दाईसँग, एकदमै एकदमै खुसी लाग्यो र नेक्स्ट टाइम पनि तपाईँसँग काम गर्न चाहन्छु. यो चाहिँ मेरो प्रमिस नै भयो, किनभने मैले प्रमिस कुरा पनि गर्छु फेरि होइन. र त्यही हो, एकदम खुसी लाग्यो, राम्रोसँग देखाइदिनु नि भएको छ. र पारुको कुरा गर्नुपर्दा उसले फर्स्ट हाम्रो मुभीबाट स्टार्ट गरेको र एज अ फर्स्ट जस्तो देखिँदैन, एकदमै राम्रो डिजाइन गरेको छ मेरोलाई. आज मेरो सबै उसले नै गरेको र एकदमै खुसी भइरहेको छु र आफूलाई राम्ररी फिल गरिरहेको छु. र अब केही छ क्वेसन छ भने प्लिज तपाईँहरू भनिदिनु हामी आज. ओके त्यही त पूजाजीले सौरजीसँग फेरि काम गर्ने जुन सोच बनाउनु भएको छ, आकाशीले भनिरहनु भएको थियो म फेरि पनि टिमसँग काम गर्न चाहन्छु भन्नु, उसमा चाहिँ केही भन्नु भएन पूजाजी? त्यो होइन, आकाशसँग फर्स्ट टाइम गरेको र फर्स्ट टाइम कुनै अब खुलेरै भन्छु म, फर्स्ट टाइम कुनै एक्टरसँग म यति धेरै मिलेको भनेको आकाश नै होला. र किन हाँसिदिनु भन्नु, त्यो हाँस्ने उत्सव र वर्षा नै होला फेरि अघि. अनि फेरि पनि काम गर्न चाहन्छु र राम्रो काम गरेको छ. अहिले अब तपाईँहरूले देखिहाल्नु होला दुईजनाको जोडी कस्तो होला भनेर, अब तपाईँहरूले अहिले मलाई भन्नुहुन्छ र हेरौँ. अब त्यो त मेन फिल्म हो, अब गीत त यति मात्र छ हाम्रो दुईजनाको, अब फिल्म कस्तो हुन्छ थाहा छैन. हामी मिहिनेत गरेको छौँ, राम्रो होला भनेर आशा गरिदिन्छौँ. यो जोडीलाई सबैले माया गर्नुहुन्छ र आशा गरेको छु. नमस्कार सबैजनालाई, युट्युब हेरी ह्याप्पी बर्थडे बुझ्यु. मैले बोल्नुपर्ने कुरा त्यही नै छ, चलचित्रमा यो गीत भनेको मसला हो, जुन मसला हामीले पस्किसकेका छौँ. किन हामी भन्यो भने यो हाम्रो फिल्म हो. नेपाली चलचित्रलाई म पहिलादेखि नै पनि सपोर्ट गर्थेँ तर अहिले झन् विशेष सपोर्ट गर्छु. माग्नु र जितु यस यही फिल्ममा छ. मेरो दुईवटा प्रड्युसर यहाँ आउनुभएको छ, इन्भल्भ हुनुभएको छ, अनमोल रत्नहरू. खुसी लाग्छ एकपछि अर्को चलचित्रमा उहाँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने एउटा विश्वास पनि छ मलाई. र सुदर्शनजी, पूजाजी लगायत हाम्रो अर्जुनजीको यसपालि एउटा गीत लिएको छौँ हामीले, सायद अर्जुनजीले न्युजबाट पनि थाहा पाउनुभयो होला. त्यस्तो सरप्राइजहरू दिन्छौँ हामी, किन हाम्रो कामै त्यही छ कि जहिले पनि सरप्राइजहरू दिने. छक्का पन्जा, त्यही भएर छक्का पन्जा 3 पनि एउटा सरप्राइज प्याकेज लिएर आउँदैछौँ, दसैँमा आउँदैछ. र आकाशजी अनि आकाश ब्रदरलाई धेरै राम्रो देखिया छ, ब्ल्याक ड्रेसमा त मोहितै बनाउँछ, केटीहरू मर्छन् होला, म त झन् मरिसकेँ फेरि, मलाई बुढी भयो होला नि फेरि. अघि कविजी आगो आगो बाल्दैछ, आगो छ. जुनै चलचित्रमा पनि एउटा गीत
कविजी को हुनु पर्छ भनेर जुन माग राख्थे अब त सबै गीतै कविजीलाई दिउँ जस्तो लाग्यो त्यति मजा आयो र पारुजी को ड्रेस डिजाइन एकदम मन पर्यो सौरभ जी दामी पूजाले त पुरा गिफ्टै दिइसक्यो अर्को वर्ष पनि दिन्छु भनेर हाम्रोमा पनि पाली आउँछ केही छैन र सुदर्शन जीको कुरा गर्नु पर्दाखेरि लभ स्टोरी एकदमै रोमान्स चलचित्र रोमान्टिक चलचित्र बनाउने एउटा निर्देशकको रूपमा अब्बल भइसक्नु भएको छ मलाई के विश्वास छ भने यसपालि एउटा कमेडीले भरिएको एउटा सस्पेन्सले भरिएको चलचित्रहरू ल्याउँदै हुनुहुन्छ मलाई विश्वास लागेको छ र म शुभकामना दिन्छु सबै पत्रकार बन्धुहरूले यति धेरै माया गर्नुभएको छ त्यही भएर जहिले पनि हामीले कार्यक्रम गर्दाहरू हजुरहरू खचाखच भएर आइदिनुहुन्छ यही खुसी लाग्छ र राम कहानीलाई यो कहानी सम्पूर्ण नेपालीहरूको आफ्नो कहानी हुन सफल होस् धन्यवाद